अन्तत अभिनेत्री करिश्मा मानन्दले मुख खोलेकी छिन् उनी माथि रवि लामे अमेरिकामा रहँदा एकसाथ बसेको आरोप लगाउँदै आएको छ युट्युबमा दिल्लीराम अधिकारी भन्ने व्यक्तिले उल्त आरोप खुल्यम लगाइरहेको हो र उक्त भिडियोको आवाजमा धेरैले समेत बनाएको छ यस्तो अवस्थामा आएपछि अभिनेत्री मानन्दले आफ्नो धारणा व्यक्त गरेकी हुन् अभिनेत्री मानन्दले यो प्रकरणमा साइबर ब्युरोमा जाहेरी समेत दिएको बताएका छन् साथै उनका श्रीमान विनोद मानन्दले समेत मौन मा बसेको आरोप लगाउँदै आइरहेको थियो यसैबिच अभिनेत्री मानन्दले एउटा भिडियोमा पोस्ट गर्दै सामाजिक सञ्जालमा लेखेकी छिन् उहाँ को हो यो अति भो कलाकारलाई यस्तो भन्छन् हिजो साइबर ब्युरोमा निवेदन हालेको छु हेरौँ नेपालको कानुनले कत्तिको बलियो छ प्रेमदाय भन्नुहोस् म कसरी बसेको थिएँ म हिन्दू हुँ यो विचारलाई नै विश्वास नगर्ने व्यक्तित्व हुँ यो अति भो म मेरो संसारमा खुसी छु भन्दै उनले यस्तो लेखेकी छिन् यति बेला राम अधिकारीलाई भने एक सहित उनलाई यति बेला साइबर ब्युरोमा केस परेको छ यो अभिनेत्री करिश्मा मानन्दले गरेकी हुन्